हेलो यहाँहरू सबैलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म मासुको अचार बनाउन लागिरहेको छु। लाङ्साको मासु 2 केजी बजारबाट ल्याइयो, फिलापट्टिको हेर्दा नै सफा देखिन्छ। अब यो मासुलाई मजाले सफा गर्नुपर्छ। यहाँ छुरीको हेल्पले म मजाले यो मासुलाई केलाइरहेको छु। बिबिचमा लाम्टा हुन्छ, बिबिचमा त्यो बोसोहरू, मैला हाले बोसोहरू, जाली जाली परेको मासुहरू हुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ निकाल्नुपर्छ। अनि पल्टाइ पल्टाइ हेर्दै सफा गर्नुपर्छ। सफा गरिसक्नु भएपछि यो लामो लामो मासुलाई बिबिचमा काटेर भाग गर्नुपर्छ। त्यसपछि यसलाई अलिकति मोटो साइजमा काट्नुपर्छ। यो मासुलाई म्यारिनेट गरेर फ्राई गर्दाखेरि घटिहाल्छ नि त्यसको साइज। यो मासुलाई मैले 4-5 पल्ट मजाले सफा पानीमा धोएर यहाँ राखेको छु। अब म्यारिनेसनको लागि 2 चम्चा बेसार, 2 चम्चा मरिचको धुलो, अनि स्वाद अनुसार नुनलाई राखिरहेको छु। मेरोमा निम्बु थिएन, यसै कारण मैले 2 चम्ची भिनेगर लगाएँ। यदि तपाईँहरूकोमा निम्बु छ भने तपाईँले भिनेगर नलगाएर निम्बु लाउँदा पनि हुन्छ। अब मजाले यसलाई हातले मोल्नुपर्छ, मिक्स गर्नुपर्छ। अब म्यारिनेसनको लागि ओभरनाइट राखेँ मजा राम्रो हुन्छ, तर 4 घन्टा मात्र राखेँ मैले। तेलमा अदुवा र लसुनलाई मजाले कुराउनुहोस्।
मज्जाले फ्राई गर्नुपर्छ गोल्डन ब्राउन हुन्जेल यतिको फ्राई भएपछि तपाईले तेल तर्काउँदै अदुवा र लसुनलाई निकाल्नुहोस् साइडमा राख्नुहोस् अनि डल्लेको पेस्टलाई तेलमा यसरी खर्याउनुहोस् अनि चलाउनुहोस् मज्जाले है वाउ यो डल्लेको बासना यति साह्रो मकमक आउँछ तर पिरो पनि हुन्छ है अब डल्लेको पेस्टमाथि टिम्बुरको धुलो राखिरहेको छु त्यहाँदेखि अघि फ्राई गरेको मासु अब मज्जाले मिक्स गर्नुपर्छ डल्ले यो टिम्बुर है यो मासुमा मज्जाले मिक्स हुनुपर्छ मासुमा मज्जाले लागिनुपर्छ टिम्बुरले पनि एकदमै स्वाद बढाउँछ होइन हामीलाई मिठो लाग्छ नेपालीहरूलाई टिम्बुर खानु डल्लेको पेस्ट अब यो माथि मैले अजिनोमोटो लगाइरहेछु यसले पनि स्वाद बढाउने काम गर्छ अब थोरै नुन राखिरहेछु किनभने अघि म्यारिनेसनमा पनि नुन हालेको छ यो मासुमा अब बिस्तारी चलाउनुहोस् सबै मिक्स गर्नुहोस् अघि फ्राई गरेको अदुवा लसुनलाई पनि माथिबाट राखिदिनुहोस् अब बिस्तारी बिस्तारी आगोको आँच पनि सानो गरिकन बिस्तारी बिस्तारी चलाउनुहोस् यसरी मासुको अचार रेडी भयो मैले एकछिन बादमा सेलिसकेपछि अर्को भाँडामा सारिरहेको छु यो चाहिँ मैले दुईजनाको लागि बनाएको हो दुई केजी मासु अचार बनाउँदा त यति कम्ती मात्र भयो तपाईँहरूलाई कस्तो लाग्यो यो रेसिपी यदि मन पऱ्यो भने तपाईँले लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् धेरै माया दिइरहनु भएको छ यसको लागि आभारी छु र थ्याङ्क यू सो मच भन्न चाहन्छु र फेरि पनि नेक्स्ट टाइम भेटौँला